समाजवादी क्रान्तिको निमित्त एउटा महाअभियान सुरु भयो। एउटा अभियान 3 महिना अभियानबाट सुरु भएर हामी अब अगाडि जान्छौँ भन्ने कुरा राख्नुभयो र यो प्रस्ताव अध्यक्षले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पास भयो। दोस्रो कुरा 3 मिने अभियान बन्यो। यो 3 मिने अभियानको नाम चाहिँ के छ भने जनतामा माओवादी, जनतासँग माओवादी विशेष रूपान्तरणको लागि अभियान भन्ने नारा छ। यो नाराको 3 महिना अवधि हुनेछ। भाद्र 16 गते यसको उद्घाटन हुन्छ र त्योसम्म तयारी हुन्छ। त्यो अनुसार अभियानमा के गरिन्छ त भन्दाखेरि विशेष गरेर अभियानमा जनताको घर घरमा जाने, 8औं राष्ट्रिय महाधिवेशनको मर्मलाई राख्ने, केन्द्रीय कमिटीको मर्मलाई राख्ने, अनि अहिले प्रचारको युग भएको हुनाले प्रचारसँग सामग्री केही तयार हुन्छ त्यो राख्ने। अहिले हामीले अभियानको निमित्त एउटा दस्तावेज तयार गरेका छौँ, डकुमेन्ट। त्यो एउटा बुकलेटमा तयार गरेर अभियानमा बाँडिन्छ। र तेस्रो कुरा अभियानमा अध्यक्षकम आफै 7 प्रदेशको 7 वडामा जानुहुन्छ र सबै पदाधिकारी सिनियर उपाध्यक्ष लगायत उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू सबै हामीले एउटा वडा, कम्तीमा एउटा वडा लिने हामीले सोचेका छौँ। अर्को कार्यविभाजन भएको छ। कार्यविभाजनमा के भएछ भने अध्यक्ष र सिनियर वरिष्ठ उपाध्यक्ष सरकारमा भएको नाताले सरकारको मुख्य काम हुने र समग्र पनि हेर्ने। अनि त्यसपछि अरू उपाध्यक्षहरूमा मैले खास गरेर कृष्णबहादुर महरा मैले समाजवादी मोर्चा र पार्टी एकता हेर्ने, अनि अग्निप्रसाद सापकोटा प्रचार विभाग र प्रवक्ताको भूमिका रहने। त्यस्तै अब यो जनवर्गीय सङ्गठनमध्ये यो कर्मचारी, शिक्षक, कर्मचारी, प्राध्यापकहरू लगायत सांस्कृतिक लगायतको दिननाथ शर्मालाई हेर्ने, बाँकी सबै पम्फले उपाध्यक्ष पम्फले हेर्ने। त्यस्तै अब इन्चार्जहरू तोकिया छ। अहिले 3 महिनाको लागि संयोजन तथा इन्चार्जको भूमिकाको रूपमा प्रदेश नम्बर 1 जसलाई कोशी प्रदेश भनिएको छ, त्यसमा हाम्रो बलदेव चन्द्र खनाल उहाँहरू तोकिनु भएको छ। 2 नम्बर मधेस प्रदेशमा लीलामणि पोखरेल, यो विशेष गरी बागमती प्रदेशमा जनार्दन शर्मा, गण्डकी प्रदेशमा देवेन्द्र पौडेल, लुम्बिनी प्रदेशमा हितमान साक्य, कर्णाली प्रदेशमा मातृका यादव र सुदूरपश्चिम प्रदेशमा दिलाराम आचार्य रहनुभएको छ। यसरी नै प्रवासमा पार्थ छेत्री, विशेषमा वर्षमान पुन र सम्पर्क समन्वय समिति छ एउटा, त्यसमा चाहिँ नारायणकाजी श्रेष्ठ नै हुनुहुन्छ र त्यसमा पार्थ छेत्री हुनुहुन्छ। यो सम्पर्क समितिमा पार्थ छेत्रीले। अब यो भयो। त्यसपछि करिब 25वटा जति, त्यो तपाईँले पनि सुन्नुभयो, संसामिक प्रस्ताव पास भएका छन्। त्यो लिखित रूपमा तपाईँहरूलाई पछि आउँछ सबै। यसरी हेर्दा हामीले आजको केन्द्रीय समितिको मिटिङ पुरा गऱ्यौँ र केन्द्रीय कमिटीको मिटिङमा पछि हामीले 5वटा नारासहित समापन गऱ्यौँ। धन्यवाद। अब अहिले जस्तो पार्टीको नेतृत्वको लागि या त उत्तराधिकारीका विषयमा पनि छलफल भएको भन्ने त्यो उठेन। अहिले उठाएको छ। अहिले पार्टीभित्र जे छ, पहिले हिजो बुझ्नु भएको बुझाइ फरक छ। एक ढिक्का भएको छ। नेतृत्वको सवालमा अध्यक्षको विकल्प छैन। तपाईँकै कारणले गर्दाखेरि पार्टीमाथि प्रश्न उठ्यो? बिल्कुल उठाएको छैन, उठाएकै छैन नि। तपाईँले मात्रै उठायो यहाँ अहिले। ल बिल्कुल छैन। मैले वक्तव्य दिएको छु, वक्तव्य हेर्नु पर्यो। पत्रकारहरूले हेर्दैन के पत्रकार भन्नु। पहिलो कुरा त हामीले पार्टीभित्रका समस्याका बारेमा र राष्ट्रकै समस्याका बारेमा नि जीवन्त र गतिशील ढङ्गले छलफल गऱ्यौँ
र त्यसको निष्कर्ष के भयो भने हाम्रो पार्टीलाई रूपान्तरित र व्यवस्थित बनाउनुपर्छ, विधिसम्म ढङ्गले सञ्चालन गर्नुपर्छ र एकपटक हामी जनतातिर फर्किएर वडा स्तरको अभियान सञ्चालन गर्नुपर्छ भनेर जनताको बिचमा माओवादी रूपान्तरण विशेष अभियान भन्ने नाराका साथ 3 महिने अभियान सञ्चालन गर्ने, पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पनि 7वटा प्रदेशका एक-एकवटा वडा छानेर 7वटा वडामा केन्द्रित भएर जनतासँग जोडिने र 3 महिने अभियान सञ्चालन गरेर हामी विधान सम्मेलन गर्छौँ र त्यसपछि विशेष महाधिवेशनमा जान्छ। यसबीचमा हाम्रो पार्टी र हामी नेता कार्यकर्ताहरूका रहेका कमी कमजोरीका बारेमा जनताका बिचमा जान्छौँ, आत्मालोचना गर्छौँ, समीक्षा गर्छौँ, उहाँहरूसँग सल्लाह सुझाव लिन्छौँ। कस्तो भयो भने देशलाई फाइदा होला, के गरिदियो हुन्थ्यो तपाईँको जीवनस्तर उकास्न भनेर जनतासँग छलफल गर्छौँ। त्यसले हामीलाई एउटा जीवन्तता दिन्छ र एउटा जीवन भर्छ। दोस्रो, सिँगै राष्ट्र सञ्चालन गर्नका लागि जनताहरूका सुझावहरू लिन्छौँ, त्यसले हामी जनतासँग नियमित जोडिन्छौँ। र हामीले के भनेका छौँ भने माओवादीका समर्थक भोटर पार्टी सदस्यहरूका मात्रै होइन, विपरीत र भिन्न विपक्षी पार्टीहरूका घर घरमा समेत जाने भनेर निर्णय गरेका छौँ हामीले। यसले जनतासँग प्रत्यक्ष जोडिन्छ र जनताका कुरा सरकारसम्म पुग्छ भन्ने विश्वास लिएका छौँ। गुट उपगुट संस्थागत रूपमा छैन भन्ने नै एउटा निष्कर्ष निक्लियो। हलमा हामी धेरै नेता कार्यकर्ताहरूले कुरा उठायौँ, जो कमरेडहरूसँग सम्बन्धित हो उहाँहरूले पनि दिनुभयो र हाम्रो पार्टीमा अहिले भएका गुट उपगुट सबै खारेज भए। आजदेखि अध्यक्ष कमरेडको मूल नेतृत्वमा, कमरेड प्रचण्डकै मूल नेतृत्वमा हाम्रो पार्टी एकताबद्ध र एक ढिक्का छ। तपाईँहरूले पनि नारा लगाएको सुन्नुभयो नै होला। यो 3 महिना गुट उपगुट र अरू जम्मै कुराहरू अन्तरसङ्घर्ष र पार्टीभित्रका छलफलहरूलाई छोडेर जनतासँगको सम्बन्धलाई सुदृढ विस्तार गर्ने र एकीकृत र बलियो माओवादी पार्टी निर्माणका लागि जनताका जाने निर्णय गरेका छौँ। पार्टीभित्रका विकृति विसङ्गतिका विरुद्ध लड्न त रूपान्तरण भन्यौँ हामीले। त्यसैले यसका बारेमा हाम्रो एउटा ठोस विधि बनेको छ। सबै नेता कार्यकर्ताको जीवनशैली पारदर्शी र चाहिँ सरल हुनुपर्ने, सम्पत्ति विवरण पार्टीमा नियमित बुझाउनु पर्ने लगायतका कुराहरू समेत हामीले गरेका छौँ र पार्टीभित्र पनि समस्या विकृतिहरू छन्, त्यसलाई हल गर्नका लागि रूपान्तरण अभियान भनेका हौँ। 218 जना कमरेडहरूले आफ्नो दृष्टिकोण राख्नुभयो। 200 जनाले विषय राख्दासम्म मूलभूत रूपमा विषयहरू आए भन्ने भयो र बिस्तारै दोहोरिँदै जान थाल्यो र हाम्रो फेरि 5 दिन मात्रै बैठक सञ्चालन गर्ने हाम्रो निधो थियो र हिजोको दिन हामीले के छलफल गरेका थियौँ भने 218 पछाडि जति कमरेडहरू बाँकी रहनुहुन्छ उहाँहरूले लिखित रूपमा अध्यक्ष कमरेड प्रचण्डलाई दिने भनिएको थियो र उहाँहरूले लेखेर दिनुभएको छ। अब यो सबै लेखेर दिएका सुझावहरूलाई समेटेर अध्यक्ष कमरेडले अन्तिम रूप दिनुहुन्छ प्रतिवेदनको र त्यो प्रतिवेदन छापिएर वितरण हुन्छ, त्यहाँ सबैका कुरा समेटिन्छ। अहिलेको यो चौथो जुन पूर्ण बैठक छ यसको उपलब्धि भनेको चाहिँ जति पनि अहिले भ्रष्टाचार विरोधी आन्दोलनहरू उठिरहेको छ यसलाई हाम्रो यो केन्द्रीय कमिटीको बोर्डले पूर्ण समर्थन गर्दै सरकारलाई अझ अगाडि बढ्न, अझ भ्रष्टाचारका जालाहरू अझ धेरै छन् त्यसलाई च्यात्न चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा सुझाव दियो। दोस्रो, जुन माओवादी जमेको पानी जस्तो भएर बसेको थियो अब बग्ने खोला जस्तो भएर अगाडि जान्छ। सबै केन्द्रीय सदस्यहरू वडा वडामा पुग्ने भनेर कार्यविभाजन गरिँदैछ। यसले के देखाउँछ भने हिजो पनि हामी गाउँ गाउँमै थियौँ, बिचमा चाहिँ सहर केन्द्रित भए जस्तो नेतामुखी भए जस्तो थियो, त्यसलाई अहिले चाहिँ आइस ब्रेक जस्तो भएको छ। जस्तै मधेसका मातृका यादव कर्णाली जाँदै हुनुहुन्छ स्थायी कमिटी सदस्यबाट त्यहाँको नेतृत्व गर्न, हाम्रोमा यहाँ काठमाडौँ बस्नुहुने लीलामणि पोखरेल मधेस जाँदै हुनुहुन्छ र नयाँ ढङ्गले कार्यकर्तालाई परिचालन गर्ने र यो चाहिँ विशेष गरी कृषि क्षेत्रमा र देशलाई आत्मनिर्भर बनाउने दिशातर्फ पनि जनतालाई अगाडि बढाउँदै सङ्गठित गर्ने भन्ने छ। यसरी जाँदाखेरि चाहिँ एउटा सबल नेतृत्व पनि पैदा हुन्छ र पार्टी पनि नयाँ सिराबाट उठ्छ र यो गन्जागलमा सिंहदरबार मात्रै धाउने अनि मन्त्रीका वरिपरि धाउने र तिनै ठुला हुने प्रक्रियाको पनि अन्त हुन सुरु हुन्छ भन्ने मलाई लागेको छ। हाम्रो बैठकको टाइम 5 दिनको थियो। 265 जनाले चाहिँ रिपोर्टिङ अथवा बोल्नुभयो, अरू धेरै बोल्नेहरूको नाम लिस्ट थियो। आज टुङ्ग्याउनै पर्ने भोलिदेखि हाम्रो पार्टीका अध्यक्ष तथा हाम्रो प्रधानमन्त्रीको संसद पनि चलिरहेको अवस्था भएकोले यसलाई छिटो टुङ्ग्याउन र त्यो 265ले बोल्दा सबैका भावनाहरू त्यहाँ मुखरित भए भन्ने हिसाबले चाहिँ टुङ्गिएको हो। वास्तवमा मैले भन्ने कुराहरू पनि कुनै कमरेडले राखिदिनु भयो भने मैले बोलिरहनुपर्छ भन्ने हुँदैन। त्यो समस्याको उजागर हुनु नै प्रमुख कुरा हो भन्ने हो। हजुरले चाहिँ कस्तो
हाम्रो त नाम दिएको थियो, नाम आएन, त्यो समष्टिगत रूपमा गयो र हाम्रा अरू जो कमरेडहरूले राख्नु भएको छ त्यसमै मैले बोल्ने कुराहरू पनि परेका छन्। त्यस कारणले त्यो मेरै कुरा हो भनेर मैले बुझ्नुपर्ने हुन्छ। सबैले बोलेर सबैले चाहिँ गरेर नै हुने कुरा होइन। यसको उपलब्धि भनेको एउटा भव्य र सभ्यताका साथ गहन रूपमा पार्टीको विषयमा सामाजिक, राजनीतिक, आर्थिक, सम्पूर्ण सांस्कृतिक रूपमा कहाँ कसरी हाम्रा कमी कमजोरी भए र अब कुन तरिकाले हाम्रो पार्टीलाई अझ सशक्त र चलायमान बनाउनुपर्छ भन्ने विषयमै सबभन्दा बढी घनीभूत रूपमा छलफल भएको जस्तो मलाई लाग्छ। बहुमत मात्रै होइन, अबको 74 सालको चाहिँ 79 सालको जस्तो होइन। अब 84 सालको चुनावमा भनेको बहुमत त सामान्य कुरा हो। झन्डै हामी 2/3 नजिक पुग्छौँ। सिङ्गल हाम्रो पार्टीले उठ्नुपर्छ, उम्मेदवार दिनुपर्छ। अब कसैसँग बैशाखी टेकेर, कसैसँग हातेमालो गरेर होइन। अनि भ्रष्टाचारीहरू, अपराधीहरू, बलात्कारीहरू, बेइमान जे जति छन्, गुन्डा नाइकेहरू, तिनको आसपासमा बसेर हामीले चुनाव लड्ने, तिनको बैशाखी टेक्ने गऱ्यौँ भने हामी सकिन्छौँ। हामीले प्रयोग गरिसक्यौँ, सबै खालका प्रयोग गरिसक्यौँ। सबैलाई हामीले जीवनदेखि अब सँगै हिँडौँ भन्यौँ। हामीले जीवनदेखि एउटा वैचारिक एकता जीवनदेखि गर्न उनीहरूलाई सच्याउनका निम्ति हामीले धेरै संसदवादीहरूलाई, राजावादीहरूलाई सबैलाई हामीले चाहिँ प्रयत्न गऱ्यौँ। तर उनीहरूले हामीलाई जति सक्दो सिध्याउनेमै उनीहरू चाहिँ लागे। त्यस कारणले गर्दाखेरि अब जनताले विकल्प सकिएको छ, पार्टीले पनि विकल्प अब सकेको छ र अब हामी सिङ्गल लड्छौँ र 2/3 नजिक ल्याएर चाहिँ हामी सरकार बनाउँछौँ र यो देशलाई जीवनदेखि वैज्ञानिक समाजवादतिर चाहिँ लैजान्छौँ। यो एउटा वैज्ञानिक समाजवादको एउटा रूपरेखा चाहिँ तय गर्ने, कुन तरिकाले हामी जाने भन्ने विषयमै यो विस्तारित चौथो बैठक चाहिँ भएको जस्तो लाग्छ मलाई। पार्टी पनि एउटा जीवन हो। तपाईँले गरेको प्रश्नको उत्तरमा म के भन्छु भने हाम्रो पनि यो पार्टी जीवनभित्र ग्यास्ट्रिक, अल्सर, क्यान्सर सबै खालको आउँछ। बुझ्नु भएन के त? त्यस्तो कुरालाई, त्यस्ता प्रवृत्तिलाई हाम्रो पार्टी एउटा क्रान्तिकारी पार्टी, माओवादी पार्टी, अरू जस्तो चाहिँ सातखत माफ दिएर त्यसलाई घिसारेर ती गुन्डा नाइके, अपराधी, कमिसनखोर, भ्रष्टाचारी, बलात्कारी ती सबैहरू चाहिँ पालेर चाहिँ ठुलो पार्टी हुने पार्टी होइन हाम्रो पार्टी। हाम्रो पार्टी भनेको चाहिँ सामान्य कमी कमजोरीलाई चाहिँ हामी एक खालको जीवनदेखि आत्मआलोचना र आलोचनाको प्रक्रियाबाट हल गर्दै लैजान्छौँ। तर जुन माफ गर्नै नसकिने खालका जीवनदेखि छन् त्यस्ता कुराहरू चाहिँ हामीले कारबाही हुन्छ। हाम्रो पार्टीबाट ढुक्क भए हुन्छ, चाहिँ कुनै आत्तिनु पर्दैन, मातिनु पनि पर्दैन। कसैको हामीलाई जीवनदेखि कुनै आयोग सायोग केही पनि चाहिँदैन। हाम्रो पार्टी नेतृत्व नै, हाम्रो विचार नै काफी छ। हामी जीवनदेखि अब त्यो एउटा विश्वसनीय वातावरण बनाइसकेका छौँ र हामीले त्यो काम गरेर देखाइसकेका छौँ। अब नजित्ने कुरै छैन। जनताको ठुलो आकाङ्क्षा, अपेक्षा भनेकै के थियो त भन्दा हाम्रो देश भ्रष्टाचारीहरूले, कमिसनखोरहरूले चाहिँ यहाँ हत्या, बलात्कार, गुन्डा नाइकेहरूले चाहिँ एक खालको जीवनदेखि अन्तर्राष्ट्रिय गिरोह माफिकरणबाट चाहिँ चलेको यो देश। माफियाले प्रधानमन्त्री फेर्छ, माफियाले नै यहाँ चाहिँ सम्पूर्ण मन्त्रीमण्डलको नियुक्ति गर्छ। सम्पूर्ण कुरोको चाहिँ देशको शासन सत्ता नै माफियाले, अन्तर्राष्ट्रिय गिरोहले नै यहाँ सञ्चालन गर्छ भनिरहेको अवस्थामा हामीले जीवनदेखि त्यो कुरालाई, त्यो परम्परालाई हामीले तोड्दै लगेका छौँ र ठुला चाहिँ कुन्टलका कुन्टल सुन काण्डदेखि लिएर यत्रो चाहिँ ललिता निवास बालुवाटारको जीवनदेखि सैकडौँ बिघा रोपनी जग्गा जीवनदेखि निजीकरण बनाएर खानेहरू, संसदवादीहरू, हिजोका राजावादीहरू, राजाले नियुक्ति गरेका न्यायाधीशहरू, राजाले नियुक्ति गरेका सेनाका प्रमुखहरू, पुलिसका प्रमुखहरू, यो एउटा पुरानो स्थायी सरकार, स्थायी सत्ता चाहिँ पुरानै भएको हुनाले नै हामीलाई अलिकति अप्ठ्यारो चाहिँ भएकै हो। तर अब यो बिस्तारै चिरिँदै जान्छ र त्यहाँ पनि एउटा नयाँ सोच, नयाँ चाहिँ अध्याय सुरु हुन्छ भन्ने मलाई लाग्छ। सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा मूल नेतृत्वको वरिपरि सबै गोलबद्ध भएर एक ढिक्का भएर पार्टीलाई रूपान्तरणको दिशामा अगाडि बढाउने। अब यस्तो हाम्रो यो बैठकमा सहभागी सङ्ख्या पनि अलि ठुलो नै थियो। हामीले केन्द्रीय समिति बाहेक केन्द्रीय समितिका सल्लाहकार अनि आयोगका चाहिँ प्रमुखदेखि सदस्यहरू अनि त्यसपछि चाहिँ अन्य विभागीय प्रमुखहरू गरेर ठुलो सङ्ख्यामा थियो। तैपनि अब समय हामीले म्यानेज गर्न खोजेकै थियौँ, सबैलाई बोल्न दिने नै हिसाबले। र फेरि अर्को चाहिँ कुरो के पनि थियो भने एउटा चाहिँ यसपालिको एउटा बैठकको चाहिँ विशेषता भनेको चाहिँ केन्द्रीय समितिको सदस्यदेखि लिएर वरिष्ठ उपाध्यक्षसम्मले पनि 5 मिनटभित्रमा आफ्नो भनाइ राखिसक्नुपर्ने भन्ने पनि थियो। त्यो हिसाबले पनि समयको चाहिँ म्यानेज गर्न खोजिएको थियो। तर अब सम्भव भएन। सम्भव नभइसकेपछि
विषयवस्तु त फेरि करिब 200 भन्दा बढीले चाहिँ बोलि नै सकेका थिए। त्यतिले बोल्दाखेरि अरू अब सबैले बोल्ने मुख अलग हुन सक्थे, तर के भने विचारहरू, तर्कहरू, सुझावहरू सबै कुराहरू चाहिँ गइ नै सकेका थिए। त्यस कारणले तिनै कुरा दोहोरिन सक्ने सम्भावना छ भने अब के गरौँ त? यदि बैठक चाहिँ लम्ब्याउनु पर्ने भए बैठक लम्ब्याउँ पनि, होइन समापन गरौँ, विषयवस्तुहरू यिनै हुन् भन्ने जस्तो लाग्छ भने बैठक समापन गरौँ, के गरौँ भनेर अध्यक्षले नै चाहिँ चोइस गर्न दिनुभएको थियो मञ्चबाट चाहिँ सोधेर। त्यसो भएपछि बैठक आजै समापन गरौँ भन्ने कुरा भयो। यो फेरि अर्को कुरा चाहिँ के पनि रहेछ भने यो हल आजसम्मको लागि मात्रै लिएको रहेछ, 5 दिनको लागि मात्रै पनि लिएको रहेछ। त्यसो भइसकेपछि अनि सबैले राजी खुसीका साथ सबैले चाहिँ सब अरू बोल्न बाँकी रहेका चाहिँ अब कमरेडहरूको आफ्नो मतसहित बैठक समापन गरौँ। बरु बोल्न बाँकी रहेकाहरूले अब के चाहिँ अब सल्लाह दिनुपर्ने हो, के सुझाव दिनुपर्ने हो, के चाहिँ अब विचारहरू छन्, धारणाहरू छन्, लेखेर दिन्छौँ भन्ने भइसकेपछि अनि यो बैठक यसरी समापन गरेको। अब विचार र सुझाव त अब सार्वजनिक भइ नै सकेका छन्। एउटा कुरो पार्टीलाई कसरी रूपान्तरण गर्ने भन्ने कुरा नै हो। पार्टीलाई रूपान्तरण गर्नको निमित्त एउटा पार्टी नेतृत्वको चाहिँ चयन कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ। त्यो चाहिँ के भने अब यो नोमिनेसन गर्ने प्रणालीको अन्त्य गर्नुपर्छ। अब हरेक समितिका अब नेतृत्व त्यो चाहिँ निर्वाचित भएरै आउनुपर्छ भन्ने कुरा एउटा नयाँ निर्णय चाहिँ यो भएको छ। दोस्रो चाहिँ अब पार्टीलाई जनताको बिचमा लैजान र जनतासँगको सम्बन्धलाई चाहिँ सुधार्नको निमित्त यो माओवादी जनतासँग भन्ने एउटा विशेष अभियान सञ्चालन गर्ने भन्ने छ, जो चाहिँ 3 महिनाको चाहिँ हुनेछ। र त्यो बिचमा हामी समाजका सबै तबकामा र चाहिँ अब बस्ती गाउँ बस्तीका चाहिँ सबै घर घरमा पुग्ने भन्ने छ। त्यसले जनतासँग चाहिँ अब सम्बन्ध जोड्ने र चाहिँ टाढीको सम्बन्धलाई नजिक बनाउने र पार्टीलाई चाहिँ जनमुखी बनाउने र चाहिँ जनतासँग जोड्ने एउटा सब कुरा यही नै भइगयो। अर्को चाहिँ कुरो के भने अब सबै चाहिँ अब नेताहरूले जिम्मेवारी लिने, कति योभन्दा अगाडि चाहिँ केन्द्रीय समितिको सदस्य भन्ने, तर कयौँ चाहिँ केन्द्रीय समितिको सदस्यहरूको जिम्मेवारी ठोस भएको थिएन। अहिले चाहिँ अध्यक्ष कमरेडदेखि लिएर सबै केन्द्रीय समितिको सदस्यहरूको जिम्मेवारी ठोस गर्ने। बरु भनौँ न अब त्यस्तै हुन्छ भने वडासम्मको जिम्मा पनि लिनु पर्दाखेरि पनि किन नलिने, तर सबैले जिम्मेवारी लिने र त्यो जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्नुपर्ने, अनिवार्य पुरा गर्नुपर्ने भन्ने कुरा पनि चाहिँ भएको छ। र त्यसबाहेक चाहिँ अब अन्य कुरा के हो भने यो अहिले पार्टीभित्र हामीले नचाहँदै पनि जुन खालको चाहिँ गुटबन्दीको चाहिँ आशंका चाहिँ अब पैदा भइरहेको थियो, अब त्यो सबै आशंकाहरूलाई भत्काइदिने, ध्वस्त बनाइदिने र चाहिँ सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको चाहिँ रूपमा मूल नेतृत्व वरिपरि नै सबै गोलबद्ध हुने र चाहिँ एक ढिक्का भएर पार्टीभित्रको समस्या हल गर्नको लागि पनि सामाजिक रूपको, राजनीतिक रूपको सबै खालको चाहिँ अब समस्यालाई हल गर्नको निमित्त एक ढिक्का भएर प्रस्तुत हुने भन्ने छ। यसको उपलब्धि चाहिँ पहिलो त अहिले यो 5 दिने बैठकमा पार्टीभित्र जति पनि देखिएका विभिन्न प्रश्नहरू उठेका थिए, पार्टी सङ्गठनको सन्दर्भमा, सरकारको सन्दर्भमा, यावत विषयको सन्दर्भमा चाहिँ यो केन्द्रीय समितिको बैठकमा व्यापक रूपमा छलफल भयो र त्यो छलफलले चाहिँ सम्पूर्ण पार्टीमा उठेको सङ्गठनको सन्दर्भमा जति पनि प्रश्नहरू उठेको थियो त्यसलाई उत्तरित गर्यो। सरकारले अहिलेसम्म गरेको यो भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा चाहिँ त्यसलाई धन्यवाद दियो र जस्तोसुकै परिस्थिति भए पनि अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्यो। र अब यो बैठकपछि 3 महिने अभियानको कार्ययोजना लिएर आएको छ र 3 महिने कार्ययोजना सक्ने बित्तिकै विधान महाधिवेशनको निर्णय गरेको छ। हो, यो किन भन्दाखेरि बैठकको समय 5 दिन निर्धारण भएको थियो। बोल्ने वक्ताहरू धेरै भए, केन्द्रीय समितिका सदस्यहरू करिब 200 जनाले बोलिसकेपछि विषयवस्तु करिब आयो। जो कमरेडहरूले बोल्न पाउनु भएको छैन उहाँहरूको हकमा लिखित रूपमा उहाँले दिएको जो सुझाव छ त्यसलाई पनि अब आउने प्रतिवेदनमा राजनीतिक प्रस्तावित जो प्रतिवेदन छ त्यसमा समेटेर ल्याउने भन्ने कुराकानी भएको छ। बोल्ने त अब सबैलाई मन त रहने भइहाल्यो, तर उहाँको विचार चाहिँ अरू कमरेडले बोल्दाखेरि प्रतिनिधित्व भइसकेपछि
त्यो विचार आइसकेपछि धेरै कमरेडहरूको फेरि मैले बोल्नुपर्छ भन्ने कुरा पनि भएन। हलले नै बैठकले नै नबोल्ने कमरेडहरूले लिखित सुझाव दिने भन्ने कुरा चाहिँ निर्णय भएकै हो, त्यो भएरै अनि लिखित रूपमा दिने कुरा हो। उपलब्धि भनेको हाम्रो 3 महिने अभियान र पार्टी विगतमा हामीले गरेका काम कर्तव्य र जनतासँग जोडिएका विभिन्न विषयहरूमा धेरै ठुलो छलफल भयो। 5 दिनको लामो छलफलपछि फेरि हामीले अब हामी जनतामा जानुको अर्को विकल्प छैन भनेर 3 महिने अभियान माओवादी जनतासँग रूपान्तरण अभियान भनेर 3 महिने अभियानको नाम चाहिँ जनतासँग माओवादी रूपान्तरण अभियान भनेर हामीले अभियानको नामाकरण गरेका छौँ र हामी अब आज हाम्रो बैठक सिद्धियो। हामी भोलिदेखि नै फिल्डमा जाने तयारीमा यो बैठकको समापन गरिएको छ। अब सुधार के कस्तो अवस्थामा होला भन्ने भन्दा पनि हामी चाहिँ अब हामी हिजो जुन जनताले गरेको अपेक्षा थियो माओवादी पार्टीसँग, माओवादी पार्टी भन्दा बित्तिकै आम जनता अथवा यहाँका बुद्धिजीवी विभिन्न बौद्धिक लेभलले कस्तो खालको महसुस गरेको छ भन्दा फरक पार्टी भनेको छ र हामी फरक भएर देखाउन चाहन्छौँ जनतामा। हामी जसरी 2064 सालमा जनताले एउटा माया गरेर हाम्रो बहुमतको सिट आएको थियो, अब फेरि पनि हामीले 2080 सालमा आउँदै गर्दा हामी त्यो जनतामा फेरि त्यो चाहिँ हामी गलत छैनौँ है। हामी केही कुरा सिक्ने क्रममा पछाडि पऱ्यौँ र हामी फेरि पनि हिजोका एजेन्डा र जनताको साथ सपोर्टमा छौँ भन्ने हिसाबले हामी फरक भएर जानेछौँ। त्यो हाम्रो अभियानको लक्ष्य उद्देश्यसहित हामी लागेका छौँ। उपलब्धि अब माओवादी सच्चिने कि सकिने भन्ने जुन हाम्रो अभियान थियो अथवा हाम्रो मूल स्पिड थियो, अब माओवादीलाई चाहिँ सकिने कि सच्चिने भन्ने त्यो स्पिडमा रहेर हाम्रो नेकपा माओवादी केन्द्रको अध्यक्ष र हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा जुन 5 दिनसम्म माओवादीले चाहिँ अहिलेसम्म गरेका उपलब्धिहरू, माओवादीले गरेका अहिलेसम्म गरेका चाहिँ काम कारबाहीहरूलाई चाहिँ एउटा भार लाउनका लागि हामी यो 5 दिनसम्म माओवादीलाई एउटा इस्पात बनाउनको लागि हामीले आज यो 5 दिने बैठकमा हामीले यो माओवादीलाई चाहिँ सुधार्नको लागि, माओवादी भनेको एउटा यो नेपालको जननी पार्टी पनि हो, एउटा आमा पार्टी पनि भन्न सक्छ। किनभने आज सर्वहारा वर्गको लागि यो पार्टीले खेलेको भूमिका एउटा चाहिँ उचाइमा पुर्याउनको लागि यो बैठकले एउटा निर्धारण गर्नेछ। यो बैठकले आज हामीलाई एउटा यो माओवादी पार्टी एउटा उचाइमा पुर्याउनको लागि हामीले 5 दिने बैठकमा एउटा चाहिँ निकास निकेर हामी अब गाउँ फर्कँदैछौँ। हामीले 3 महिना अभियानलाई सुधार गर्नको लागि पनि हामीले यो एउटा माओवादी पार्टीको लागि एउटा यो जो सरकारमा रहेका भ्रष्टाचार, सरकारमा रहेका चाहिँ उपलब्धिहरूलाई लिएर एउटा आधार बनाएर माओवादी पार्टी अब फिल्डमा जानेछ। यो 5 दिनको बैठकमा यही नै भन्न चाहन्छु। माओवादी अब जनताको घरमा पुग्ने कुरा छ होइन, यसबाट चाहिँ माओवादीलाई चाहिँ के फाइदा र के हुने आशा लिनुहुन्छ? माओवादी जनताको घर घरमा पुर्याउने भन्ने अभियानलाई हामी सफल पार्नको लागि के फाइदा हुन्छ भने यो पार्टी आफैले हामीले चाहिँ जन्माएको पार्टी, जननी पार्टी र एउटा आमा पार्टी भएको हिसाबले यो पार्टीले अब चाहिँ जनतालाई चाहिँ एउटा जुन माओवादी सिद्धियो, माओवादी हत्यारा हो जुन भन्ने जुन चाहिँ प्रतिक्रिया शक्ति यथास्थितिवादीहरूले जुन भनिराख्नु भएको थियो, यसलाई चिरफाड गर्नलाई माओवादी सिद्धिएको छैन, माओवादी सकेको छैन, माओवादीको एजेन्डामा यो देश चलेको छ, माओवादी जनताको माझमा छ। माओवादी के हाम्रा कमजोरी रहे, के हाम्रा चाहिँ कमजोरीहरू रहे, अब यसलाई सच्याएर अब यो 3 महिना अभियानमा हामी जनताको घर घरमा माओवादीलाई जानेछौँ। माओवादीका कार्यकर्ता, आम पब्लिक, आम ज्येष्ठ नागरिक, बुद्धिजीवी, समाजसेवी सम्पूर्णसित हामी अन्तर्क्रिया गर्नेछौँ। माओवादी सिद्धिएको छैन, माओवादीको एजेन्डामा यो देश चलेको छ भनेर हामी त्यो किसिमले अब जानेछौँ। त्यसैले माओवादी अब घर घरमा चाहिँ माओवादीलाई चाहिँ बिउजाउनेछौँ भन्ने हाम्रो अभियान। 5 दिने बैठकमा हाम्रो केही सदस्यहरूले आफ्नो भनाइ वक्तव्य रूपमा प्रत्यक्ष रूपमा राख्न पाउनु भएन, उहाँहरूलाई लिखित रूपमा मागिएको छ। त्यो चाहिँ किन? यो के हो भने कसले बोल्न पायो कसले बोल्न पाएन भन्ने भन्दा पनि माओवादीले चाहिँ अब कुन स्ट्यान्ड लिँदैछ, माओवादी जनतामा कसरी जाँदैछ भन्ने कुरो ठुलो मुख्य भूमिका रहन्छ। त्यसैले बोल्ने नबोल्ने कुरा त तपसिलका कुरा हुन्। त्यही भएर माओवादीले चाहिँ अब कुन चाहिँ कसरी माओवादीमा जानेछ, कुन स्ट्यान्ड लिएर कुन चाहिँ अभियान लिएर माओवादीमा जनतामा जाँदैछ भन्ने कुरा नै ठुलो रहेको हुनाले यो समयको अभाव, विभिन्न हाम्रो अध्यक्ष सम्माननीय नेपाल सरकारको प्रधानमन्त्री भएको हिसाबले पनि समयको अभाव भएकोले पनि हामीले चाहिँ कतिले बोल्यो कतिले बोल्नु पाएन, लिखित हामीले जवाब दियो। त्यसमा कुनै हामी चाहिँ जुन चाहिँ छैन, हाम्रो कुनै चाहिँ त्यसमा के अरे ऊ छैन भन्ने हो। यसको प्रमुख उपलब्धि पार्टी एक दिक्का भएको छ। पार्टीका विषयमा बाहिरतिर जुन टीका टिप्पणी
बाहिरतिर जुन चाहिँ बहस र भ्रमहरू सरेका थिए त्यसको निरूपण गरेको छ यो बैठकले। मुख्य यसको उपलब्धि अर्थात् पार्टी रूपान्तरित अवस्थामा जाने प्रणका सायद बाहिर आएको छ, निस्केको छ र अब पार्टी जनताको घरमा जानेछ। अर्थात् देशका 77 जिल्लामा रहेका हरेक बासिन्दाको घरमा कमरेड अध्यक्ष प्रचण्ड समेत पुग्नुहुनेछ। अर्थात् अहिलेको पार्टीले एउटा महत्त्वपूर्ण निर्णय के गर्यो भने पार्टी प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री प्रचण्ड, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो पार्टीका श्रद्धेय उपाध्यक्ष एवं गृहमन्त्री कमरेड नारायण काजी श्रेष्ठ 7 प्रदेशका कम्तीमा एउटा वडामा अर्थात् 7 प्रदेशका 7 वडामा उहाँहरू त्यहीँ बस्ने गरी जानुहुनेछ र हाम्रो पार्टीका केन्द्रीय सदस्यहरू जनताको प्रत्येक जनताको घरमा पुग्नुहुनेछ र त्यसको विवरण मात्र होइन, तपाईँको मिडिया मार्फत आम जनतालाई पनि म के आग्रह गर्न चाहन्छु भने अब हाम्रा पार्टीका केन्द्रीय सदस्यहरू तपाईँहरूको घर घरमा आउँदै हुनुहुन्छ र हाम्रो पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ। हाम्रो पार्टी र वर्तमान सरकारलाई तपाईँहरूले के सुझाव दिन चाहनुहुन्छ लेखेर राख्नुहोला। अब भदौ 16 गतेदेखि यही आउने आगामी भदौ 16 गतेदेखि तपाईँहरूको घरमा हाम्रा पार्टीका केन्द्रीय सदस्यहरू आउँदै हुनुहुन्छ। सुझावका लागि हामी आग्रह गर्छौँ तपाईँको सञ्चार माध्यमबाट यो पनि उपलब्धि यो बैठककै हो भन्ने हामीले बुझेका छौँ र आज केही कार्यविभाजनहरू भएका छन् र मूल रूपमा आज पार्टी रूपान्तरणको अवस्थामा पुगेको छ। जुन बिग्रियो माओवादी, खत्तम भयो माओवादी भन्ने जुन बाहिर भरम थियो त्यसलाई सच्याउनका लागि, रूपान्तरित पार्टी निर्माणका लागि, समाजवादका आधारहरू निर्माण गर्नका लागि अब पार्टी त्यसमा लागिरहेको छ। यो बैठक उपलब्धि त्यो पनि हो। पहिलो कुरो त हामी जनताको घरमा जाँदाखेरि जनताले हामीलाई गाली गर्नेछन्, त्यो गालीबाट हामीले पाठ सिक्नेछौँ। पाठ सिकिसकेपछि हामी सुध्रिनेछौँ, अर्थात् माओवादी सुध्रिनेछ, अर्थात् जनताको पार्टी बन्नेछ माओवादी। त्यस कारणले हामीले के भन्यौँ भने जनताका बिचमा माओवादी पार्टी भन्यो। अब माओवादी पार्टी जनताका बिचमा जानेछ र गाली पनि सुन्नेछ, माया पनि सुन्नेछ र सुधारिएको माओवादी मक्सिरको अन्तिममा आउँदा सुधारिएको माओवादी, परिष्कृत माओवादी, एक सङ्गठित माओवादी र एउटा सिङ्गो सुशासनको आन्दोलनको नेतृत्व गर्ने माओवादी बनेर आउनेछ। यो हामीले विश्वास लिएका छौँ। यो बैठकले त्यो विश्वास हामीलाई दिलाएको छ। कसले भनिदियो भनाइराख्नु भएन। प्रत्येक सदस्यले जसले त्यहाँ नाम लेखाउनु भएको थियो उहाँका सबै अभिव्यक्तिहरू पार्टीमा बुझाइएका छन्। कसैले लेखेर बुझाउनु भयो, कसैले बोलेर लेखाउनु भयो। मलाई लेख्न आउँदैन, मैले बोलेर सुनाएँ। जसलाई लेखेर आउँछ लेखेर दिनुभयो। त्यस कारणले त्यसको कम्प्लिटली कन्क्लुजन अब आउने दस्तावेजमा हरेक सदस्यका अभिव्यक्तिहरू अब आउने पार्टीको साङ्गठनिक तथा राजनीतिक दस्तावेजमा मुखरित भएर आउनेछ। त्यस कारणले गर्दाखेरि कसैले बोल्न पाएन भनेर जुन बाहिर प्रचार गरिएको छ त्यस्तो हुँदै होइन। कुनै पनि सदस्यलाई कमरेडहरूलाई सोध्नुभयो भने हामीले बोल्न पाएनौँ, हामीलाई बोल्न दिएन, कसैले त भनेको छैन। त्यस कारणले सबैले बोल्नु भएको छ, सबैका आवाजहरू त्यसमा मुखरित छन्। पूर्ण विश्वास हेर्नुहोस् त सबैको चेहरामा। तपाईँ सुरुदेखि यहाँ हुनुहुन्छ, तपाईँलाई मैले सुरुदेखि देखिरहेको छु। सुरुमा आउँदाखेरि मलिन अनुहार लिएका कामरेडहरू, केन्द्रीय सदस्यहरू आज हँसिलो र भावनात्मक रूपमा एक भएर बाहिर निस्किनु भएको छ। यही हो नि, हेर्नुहोस्, एउटा घरभित्र विचार नमिल्न सक्छ। विचार हुन्छन्, त्यसलाई गुट भनिँदैन, विचार भनिन्छ। गुट भाइभाइहरूका बिचमा कहिलेकाहीँ भावना मिल्दैन, कहिलेकाहीँ फुटे जस्तो देखिन्छ। तर भाइ यदि अशक्त भयो भने अर्को भाइले सपोर्ट गर्छ। पार्टीभित्र पनि हुन्छ। यो त विभिन्न विचारहरूको, फरक विचारहरूको एकत्व हो पार्टी भनेको। विभिन्न भावनाहरूको एकत्व हो पार्टी। त्यस कारणले विभिन्न भावना भएका मान्छेहरू हुन सक्छन्, स्वभावहरू भिन्नै हुन सक्छन्। स्वभावलाई कसैले देखाएर पार्टीमा गुड छ भन्ने हुनसक्छ। तर यो बैठकले त्यसलाई पनि निस्तेज पारिदिएको छ। अब कोही गुट या उपगुट या समूह या उपसमूह छैन, विचार त हुन सक्छन्। विचारका बिचमा सङ्घर्ष त हुन्छ नै। एउटा जीवन्त पार्टीभित्र अन्तरसङ्घर्ष चलिरहने विषय हो। यदि अन्तरसङ्घर्ष भएन भने पार्टी अगाडि बढ्दै बढ्दैन। नेपाली राजनीतिक रङ्गमञ्च मात्रै नभएर विश्व राजनीतिक रङ्गमञ्चमा 21औँ शताब्दीमा जनयुद्धको एउटा प्रक्रिया सम्पन्न गरेर मुलुकमा राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र स्थापना गरेको शक्ति, त्यसको सर्वोच्च कमान्डर, सुप्रिम कमान्डर प्रचण्ड, गणतन्त्रको प्रथम प्रधानमन्त्रीले हाँकेको पार्टी दिन प्रतिदिन किन सानो भइरहेको छ, किन खुम्चिरहेको छ, यो एउटा गम्भीर प्रश्न सबैतिर उठिरहेको स्थिति हो।
अब यसका सन्दर्भमा खास गरी के भयो भन्दाखेरि सम्पूर्ण हाम्रो नेता कार्यकर्ताहरू पनि अलिकति सहरमुखी स्वार्थमुखी आफ्नो आकाङ्क्षा पूर्ति गर्ने चाहिँ प्रक्रियामा लागेको एउटा अवस्था त्यो रह्यो भने अर्कोतिर के छ भने यो पुँजीवादी समाज भएको हुनाले सञ्चार जगतहरू त्यसपछि गएर दलालहरूदेखि लिएर पुँजीपति धनाढ्य वर्गहरू अथवा पुरानो ढलेको सामन्ती सत्ताहरू यो संसदवादभित्रै लामो एक्सर्साइज गरेका संसदको चाहिँ उसमा धेरै नै डुबेका शक्तिहरूले हरेक दिन षड्यन्त्रहरू गर्ने हरेक दिन सेतोलाई कालो कालोलाई सेतो भन्ने प्रकारका अफवाहहरू नयाँ नयाँ चाहिँ एउटा राजनीतिक झुटहरू प्रचारहरू एउटा गोइबल्सको शैली थियो कुनै पनि चाहिँ एउटा विषयलाई अथवा सत्य कुरालाई 100 पटक असत्य हो असत्य हो असत्य भन्यो भने त्यो असत्य साबित हुन्छ भन्ने एउटा गोइबल्सको एउटा विश्वव्यापी एउटा मान्यता छ त्यो मान्यताले पनि यसलाई घेराबन्दी गर्यो हाम्रो आफ्नै आन्तरिक कमजोरीहरू पनि थिए र यो सँगसँगै यो प्रकारको गोइबल्स शैलीमा हाम्रो विरुद्ध विभिन्न प्रकारका शक्ति केन्द्रहरू जो अघि मैले भने ती सबै लागेको हुनाले हामीले गरेका राम्रा कामहरू पनि नराम्रा देखाइदिने खालको स्थिति सिर्जना भएको हुनाले हामी जनतामा कमजोर देखियौँ देखाइयो र त्यो प्रकारको घेराबन्दी भयो यो कुरा पनि त्यतिकै सत्य छ मैले हाम्रो आफ्नो तर्फबाट भएका कमी कमजोरी पनि अघि राखेँ र बाहिरबाट हामीलाई चारैतिर एउटा चाहिँ घेराबन्दी गर्ने प्रक्रियाको बारेमा पनि मैले राखेँ यो कुराले गर्दा हामी कमजोर भएका हौँ त्यसैले गर्दा अब हामीले यो अभियानबाट त्यसलाई नयाँ उचाइमा लिनको निम्ति अन्य कुराहरू जेसुकै भनिए तापनि जनताको भावना र चाहना अनुसार हामीले काम नगरेको कुरामा हामीले यसलाई सस्टेसन गर्नुपर्छ अब के गर्नुपर्छ त भन्दाखेरि प्रधानमन्त्रीले पनि घोषणा गर्नुभएको छ कि उहाँले 7वटा प्रदेशको 7वटा वडामा जमेर अभियान र जनताका भावना सुनेर त्यो वडामा पार्टीलाई पुनर्गठन जनतालाई नयाँ उत्साह त्यो माओवादीको घरमा माओवादी कार्यकर्तालाई होइन ओभरअल दलहरू ओभरअल समाजका समुदायको घर दैलोमा उहाँले 7वटा वडामा उहाँ पुग्नुहुन्छ 7वटा प्रदेशको गृहमन्त्रीले पनि त्यही गर्नुहुन्छ पदाधिकारीलाई पनि अहिले कार्यक्षेत्र पूर्वको लागि पश्चिम पश्चिमको लागि उत्तर उत्तरको लागि दक्षिण गराइएको छ त्यसअनुसार उहाँहरू पनि खट्नुहुन्छ एवं रीतिले तल्लो तहसम्म पनि कमिटीहरू आफ्नो क्षेत्रमा मात्र नभए अरू विभिन्न क्षेत्रमा गएर जनतामा उहाँहरू जनताले दिने हामीलाई आलोचना गाली सुझाव राम्रा नराम्रा सबै कुराहरू हामीले ग्रहण गरेर त्यसलाई फेरि 3 महिने अभियानमा केन्द्रमा लिएर आउँछौँ केन्द्रमा ल्याइसकेपछि एउटा विधान सम्मेलनको एउटा प्रक्रिया हुन्छ त्यहाँ त्यो विधान सम्मेलनद्वारा पार्टीको नयाँ नेतृत्व अर्थात् नेपाली राजनीतिमा र विश्व राजनीतिमा प्रचण्डपछि नयाँ प्रचण्डको रूपमा को उदाउँछ त माओवादीमा अथवा कसरी अगाडि आउँछ त भन्ने जुन जिज्ञासा छ त्यो जिज्ञासा पुरा गर्नको निम्ति त्यो नीति र विधान सम्मेलनले दिएको निर्देशनअनुसार विशेष महाधिवेशन हुन्छ त्यो विशेष महाधिवेशनद्वारा जनताबाट चुनिएका तल्लो तहका नेता तल्लो तहको नेताबाट चुनिएको माथिल्लो तहको नेतृत्वबाट महाधिवेशनमा मतदान हुन्छ यसपटक त्यो मतदानको प्रक्रियाबाट सर्वाधिक लोकप्रिय मत कसले प्राप्त गर्यो त्यो व्यक्ति नै प्रचण्डको अथवा नेपाली जनताको समाजवादको गणतन्त्रको ऐतिहासिक जनयुद्ध र जनआन्दोलनको उत्तराधिकारीको रूपमा त्यो घोषणा हुन्छ अहिले कुनै व्यक्तिले चाहेर म हुन्छु मलाई गरिदिनु पर्यो मेरो इच्छा छ भनेको आधारमा अब कुनै पनि कमिटीमा कुनै पनि ठाउँमा त्यो नेतृत्व अबको दिनमा सम्भव छैन भन्ने यो बैठकले घोषणा गरेको छ हुनु पनि त्यो पर्दछ त्यसैले गर्दाखेरि विभिन्न कमिटीहरूमा नेतृत्वहरू त यो तरिकाले आउला तर मुख्य प्रश्न उत्तराधिकारीको सवालमा सर्वाधिक र अत्यन्तै लोकप्रिय मत प्राप्त गरेको व्यक्ति नै प्रचण्डको उत्तराधिकारी र यो चाहिँ समाजवादी आन्दोलनको अथवा कम्युनिस्ट मुभमेन्टको नेतृत्व हुनेछ अब त्यो नेतृत्वले सँगसँगै के सोच्नुपर्ने छ भने सर्वाधिक मत मात्रै प्राप्त गरेर पनि हुँदैन उसले छरिएर रहेका सम्पूर्ण कम्युनिस्टहरू जति कम्युनिस्ट दलहरू छन् फरक फरक ठाउँमा एमालेदेखि माओवादी हुँदै समाजवादी हुँदै अन्य जनमोर्चादेखि लिएर नारायण विजुसेदेखि लिएर जति जति चाहिँ विप्लव पार्टीदेखि सबै जति चाहिँ कम्युनिस्टहरू छन् ती सबै कम्युनिस्टलाई एकाकार गर्ने त्यति मात्र होइन समाजवादका आधारभूत चिजहरू मिल्न सक्ने कङ्ग्रेससँग पनि समाजवादका के आधारमा के विषयवस्तुहरूमा कुराहरू मिल्दछन् त मिल्ने कुरालाई मिलाएर जाने नमिल्ने कुराहरूलाई बहस गर्दै लिएर कङ्ग्रेस अथवा डेमोक्रेटलाई पनि एउटा विश्वासमा लिन सक्ने प्रकारको एउटा चमत्कारिक चाहिँ एउटा रणनीति योजना र दूरदर्शिता भएको व्यक्तिले यो देशको लिड गर्छ र फेरि अब हामीलाई यो प्रकारको वातावरण अहिले जुन समाजमा फेरि नेपालमा अहिले जुन जे जति जनताले चाहेअनुसारको विकास परिवर्तन र समृद्धि किन भएको छैन सामाजिक न्याय किन भएको छैन भन्ने कुराको मुख्य समस्या भनेको भ्रष्टाचार हो भन्ने पहिचान
अध्यक्ष कुमार प्रचण्डले जो 3 पटक उहाँ प्रधानमन्त्री हुनुभयो, 3 पटक प्रधानमन्त्री हुँदा पटक पटक सरकार चलाउँदा सम्पूर्ण राजनीतिक दलको नेतृत्व गर्दा साथ राजनीतिक दल र विद्रोही एउटा चाहिँ नेतृत्वको हैसियतले जो अध्यक्ष प्रचण्डले हस्ताक्षर जुन गर्नुभएको थियो शान्ति प्रक्रियामा, त्यहाँदेखि यहाँसम्मको सबै कुराको अनुभव गर्दा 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 के देखियो भने पार्टीभित्र र बाहिर समाज र सम्पूर्ण जनताको विकास समृद्धि र सुशासनको निम्ति अवरोध भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचारका निम्ति अहिले ललिता निवास प्रकरण, एयरपोर्टको सुन प्रकरणदेखि लिएर तपाईँको जे काण्डहरू लाई छानबिन भएको छ, जे प्रक्रिया अगाडि बढाइएको छ, यतिले पुग्दैन। यो एउटा सुरुवात मात्रै हो। यसलाई अझ तीव्रताको साथ अगाडि बढ्नुपर्छ। त्यो अगाडि बढ्दा जनताहरूले ठिक चाहिँ अब मुलुक समृद्धिको चाहिँ बाटो पक्रियो, सामाजिक न्यायको बाटो पक्रियो। अब नेपालमा अरू विकसित अथवा समुन्नत देश जस्तै नेपाल बन्छ भन्ने आशा जनतामा जाग्छ। त्यो प्रकारको विश्वास पैदा हुन्छ। अनि यो माओवादी मात्रै होइन कि आम नेपाली जनता, आम कम्युनिस्ट, डेमोक्रेट सबै नेपाली जनताको नेतृत्व यो पार्टीले गर्छ, प्रचण्डले गर्नुहुन्छ र मुलुक एउटा युगान्तकारी परिवर्तनको चाहिँ ठाउँमा फड्को हान्छ भन्ने यो बैठकका निष्कर्ष र निचोडहरू हुन्।